हरिहर भगवान को मर्यादा पुरुषोत्तम भगवान श्री राम को देवघाट धाम को परम पावन त्रिशूली र काली गण्डकी को संगममा बसेर हामीहरू भगवान श्रीरामको गुणानुवाद गरिरहेका छौं। भगवानका जति पनि रूप छन् ती सबै रूपको चिन्तन गर्ने जो अध्यात्म रामायण छ, यो अध्यात्म रामायणलाई माध्यम बनाएर परमात्माका धेरै रूप छन्। शास्त्रमा परमात्मालाई अनेक रूप रूपाय भनिन्छ। अनेकौं रूप छन् परमात्माका, अनेकौं कथाहरू छन् परमात्माका, अनेकौं लीलाहरू छन् परमात्माका। ती प्रत्येक कथाले, ती लीलाले, ती कुनै न कुनै रहस्यको उद्घाटन गर्न चाहेका छन्। ती रहस्य उद्घाटित भएको छ कि छैन, यो विचार गर्ने ठाउँ हो अध्यात्म रामायण। अध्यात्म रामायणमा केवल चरित्रको वर्णन छैन, परमात्माको सद्रूपता, चिद्रूपता र आनन्द रूपताको भरपूर निरूपण छ। मैले पूर्वमा चिन्तन गरिसकेको छु। भगवान श्रीरामको सद्रूपताको विशद निरूपण वाल्मीकि रामायणमा छ कि त्यहाँ प्रश्न पनि सद्रूपताका भएका छन् अनि उत्तर पनि सद्रूपको विषयमा दिइएको छ। परमात्माको चिद्रूपता भनेको ज्ञान रूपताको चिन्तन भएको छ। महारामायण भन्दछौँ, जसलाई योग वासिष्ठ भन्ने गर्दछौँ हामीहरू। त्यसमा वशिष्ठजीले हे राम तिम्रो स्वरूप यो है, तिमी ज्ञान स्वरूप हो है भनेर रामजीलाई ज्ञान स्वरूपमा बताउनु भएको छ। भगवानको ज्ञान रूपको वर्णन धेरै भएको छ त्यहाँ भने। आनन्द रामायण छ, त्यसमा परमात्माको आनन्द रूपको विशद व्याख्यान छ। यी तीनटा रामायण सत चित आनन्दको पृथक पृथक व्याख्यान गर्नको लागि विशेष प्रकारले व्याख्यान गर्दछन् भनेर सन्तहरू चिन्तन गर्ने गर्दछन्। ती तीनै सत चित आनन्द रूपताको अध्यात्म रामायणमा चिन्तन भएको छ। त्यही भएर यसलाई अध्यात्म रामायण भनेको। किन भनेको अध्यात्म रामायण भन्नुहुन्छ? यसमा परमात्माको सद्रूपको पनि वर्णन छ, चित रूपको पनि वर्णन छ, आनन्द रूपको पनि वर्णन छ। यति श्रेष्ठ ग्रन्थ छ यो। त्यही भएर हामी नेपाली माटोमा हुर्किएका सबैलाई अध्यात्म रामायणप्रति अत्यधिक आस्था र निष्ठा विश्वास छ। हामीहरू अध्यात्म रामायणको चिन्तन गर्ने गर्दछौँ। ती अध्यात्म रामायणको माध्यमद्वारा भगवान श्रीरामका चरित्रहरूको गान गर्दै हामीहरू अयोध्याकाण्डमा प्रवेश गरिसकेका छौँ। अयोध्याकाण्डको तृतीय सर्गको अन्तिमतिर हामीले हिजो प्रसङ्गलाई विश्राम दिएका थियौँ। राज्याभिषेकको तयारी भइरहेको बेलामा भगवान श्रीरामले नै कैकेयी मातालाई गएर एउटा काम गराउनुहुन्छ। हे माता, मेरो लागि हजुरले गाली खाइदिनु पर्यो। हिजो चिन्तन गरेका थियौँ नि। अरू कसैले गर्लान् जस्तो छैन। मेरो आमा बन्न चाहनुहुन्छ कि सबै व्यक्तिहरूको राम्रो प्यारो बनेर बस्न चाहनुहुन्छ भन्दा हे राम तिम्रो आमा बनेर बस्नु त मेरो ठुलो सौभाग्य हो। चाहे मलाई दुनियाँले जे पनि भनुन्, जसरी पनि गाली गरून्, युगान्तर तकसम्म गाली गरून्, तर पनि म तिम्रो आमा बन्न पाउँछु भने मलाई त्यसमा धेरै आनन्द मिल्दछ भनेर कैकेयीले आफ्नो अभिव्यक्ति राखेपछि भगवान श्रीरामले एउटा काम गराउनु भएको थियो कि हजुरले यसो गर्नुहोस्। यी अध्यात्म रामायणको प्रसङ्ग होइन। यहाँ कैकेयीको विशद चिन्तन गर्नको लागि अरू रामायणमै प्रसङ्गहरू छन्। मैले हिजो चिन्तन गरेको थिएँ। माताजीले त्यो काम स्वीकार गर्नुभयो र लीला गर्न थाल्नुभयो। कोप भवनमा जानुभयो। दशरथजी आउनु भएको छ कोप भवनमा। माताजीले दुईटा वरदान, तिम्रो पास मेरो नासो थियो, त्यो नासो देऊ आज भन्दा पहिलो वरदानमा
भरतलाई राज्याभिषेक माग्नुभएको छ। दशरथ प्रसन्न हुनुभएको छ, केही छैन, मेरो दृष्टिमा भरत र राममा रत्तिभर पनि भेद छैन, तिम्रो दृष्टिमा राम र भरतमा भेद रहेछ भने भरतलाई राज्य दिम, केही ठुलो कुरो छैन भनेर प्रसन्नै हुनुभएको थियो। अर्को वरदान जब मागेकी थिइन्, अपरेण वरेणासु रामो गच्छतु दण्डकान भनेर, रामजी वनवासको लागि जानुहोस् 14 वर्षसम्म भनेर मागेपछि जसरी वज्रबाट हानिएको पहाड खस्दछ त्यस्तै प्रकारले दशरथजी महाराज पनि पल्टिनु भएको छ। धेरै प्रकारले प्रार्थना गर्नुभएको छ, म वचन दिन्छु तिमीलाई, रामजीबाट कुनै पनि तिमीप्रति घात हुने छैन, अहित हुने छैन, रामलाई यो राज्यको कुनै कुनामा बस्न देऊ भनेर चरण पनि समात्नु भएको छ। पादयर निपपातः भन्ने चिन्तन गरेका थियौँ। यसरी रात्रि बितिरहेको थियो। भगवान् रामलाई बोलाउनको लागि सुमन्त्र गएपछि भगवान् राम आउनुभएको छ दशरथ भएको ठाउँमा। माताले सबै कुरा राखिसक्नु भएको छ कैकेयी माताले, तर दशरथजीले भन्नुभएको छैन। रामजी विह्वल हुनुहुन्छ, हे आमा मसित किन बोल्नु भएको छैन पिताजी, आज मैले के अपराध गरेँ, के भयो, मसित किन भन्नुभएको छैन? यो सामान्य कुराको लागि पिताजी यसरी पल्टिनु भएन होला। मलाई जङ्गल पठाउनु भनेको त सामान्य कुरो हो, भरतलाई राज्य दिनु भनेको त सामान्य कुरो हो। यस्तो सामान्य कुरोको लागि पक्कै पनि दशरथजी यसरी व्याहत हुनुभएको छैन, मसित रिसाउनु भएको छ जस्तो छ, मसित किन बोल्नु भएको छैन भन्दा कैकेयीले भन्दै थिइन्, तपाईसित बोल्नलाई लाज मानिराख्नु भएको छ, त्यही भएको हुनाले बोल्नु भएको छैन। तर दशरथजीको इच्छा छ तपाईँ जङ्गलमा जानुहोस् भनेर भनेपछि रामजीले भन्नुहुन्छ, पिताजीको आज्ञा नभइकन म जान सक्दिनँ, आज्ञा त हुनु पर्यो नि भन्दा दशरथजी भावविह्वल भएर भन्नुहुन्छ, हे राम, पहिलोचोटि बोल्नुभएको छ कि सक्छौ भने तिमीले मेरो उद्धार गर्न चाहन्छौ भने, मलाई जीवित देख्न चाहन्छौ भने, आफ्नै उद्धार गर्न चाहन्छौ भने त मैले केही भन्न सक्दिनँ, तर मेरो उद्धार चाहन्छौ भने तिमीले आज मलाई बाँधेर एउटा कुनामा पल्टाइदेऊ अनि गएर राज्याभिषेकको लागि तयारी गर र आफ्नो राज्याभिषेक गराऊ। कति मिठा शब्द, स्त्रीजी तम, मलाई बाँधेर पल्टाउँदा पिताजीलाई बाँधेर पल्टाएको पाप लाग्दैन कि तिमीलाई? किन भन्दा म तिम्रो पिताजी रहेन, एउटा स्त्रीमा हारेको व्यक्ति हुँ। पिता त यस्तो हुन्छ, सबैलाई जितेको हुनुपर्दछ, म त स्त्रीमा हारेको व्यक्ति हुँ। म पागल भएको छु, कहिलेकाहीँ बाउ पागल भयो भने कुमार्गतिर हिँड्न थाल्यो भने छोराको दायित्व बन्दछ, त्यसले के गर्नुपर्दछ, समातेर बाँधेर पनि राख्नु पाउँछ कि पाउँछ कि पाउँदैन? म भ्रान्त हृदयम, म पागल भएको छु, विक्षिप्त भएको छु। त्यति मात्रै होइन, पागल मात्रै भएको छैन, उन्मार्गमा हिँडिरहेको छु, सत्य मार्ग छोडेर कुमार्गमा हिँडिरहेको छु। यस्तो बुवालाई निगृह मलाई बाँध र एउटा कुनामा पल्टाइदेऊ अनि राज्य ग्रहण गर। गृहाण इदम राज्यम पापम न तद्भवेत्, म वचन दिन्छु तिमीलाई पाप हुनेवाला छैन। यसो गर्यो भने यो रघुकुलमा चलिआएको एउटा रीति छ, प्राण जाओस् तर वचन नजाओस् भन्ने, त्यो रीतिको पनि रक्षा हुनेछ। किनकि मैले वचन दिइसकेको थिएँ कैकेयीलाई। के पो माग्लिन् र कैकेयीले? राज्य माग्लिन्, भरतलाई राजा बनाइदिनुहोस् भनिन्, इत्यादि 2-4वटा पदार्थ माग्लिन्। ती त म सहसा दिन्छु भनेर मैले कैकेयीलाई गएर भनेको थिएँ, तिमीले जे माग्छौ त्यही दिन तयार छु, माग आज भनेर मैले प्रतिज्ञा गरेको थिएँ। उनले यस्तो मागेकी छन्, त्यही भएको हुनाले एवं चेद अनृतम नैव माम पृषेद रघुनन्दन, मलाई छुँदैन अनृतले भनेर प्रार्थना गरेपछि रामजीलाई लाग्यो, पिताजीको पनि आज्ञा भयो, घुमाइ फिराइ आज्ञा दिनुभयो, म सत्यमा बाधिएको छु, स्त्रीमा हारेको छु,
उन्मार्गमा हिँडिरहेको छु इत्यादि शब्दद्वारा रामजीलाई लाग्यो पिताजीको पनि आज्ञा मलाई मिल्यो भनेर निक्लिन थाल्नुभएको थियो। पिताजी अत्यधिक चित्कार गरेर रुन थाल्नुभयो। हा राम, हा जगन्नाथ। यो अध्यात्म रामायणको तेस्रो सर्गको 71 नम्बरको श्लोक 56 नम्बरको पृष्ठमा छ है। मिल्यो? हा राम, हा जगन्नाथ, हा मम प्राणवल्लभ, माम विसृज्य कथम घोरम विपिनम गन्तुम अर्हसि। ए राम, तिमी मेरा मात्रै राम होइन हो, सबै जगतका राम हो कि। ए जगन्नाथ, अनाथको नाथ भनेर तिमी चिनिन्छौ, आज यो अनाथलाई छोडेर कसरी जाँदैछौ? दीन व्यक्तिको दयालु हुनुहुन्छ भनेर परमात्मा चिनिनुहुन्छ। म दीन छु, दुखी छु, रोएको छु, यस्तो व्यक्तिलाई छोडेर कसरी जाँदैछौ तिमी? मेरो प्राणभन्दा पनि प्रियतर छौ तिमी, मलाई किन छोडेर जाँदैछौ? मलाई बाँधेर किन पल्टाउन्नौ? र राज्याभिषेकको लागि तयारी किन गर्दैनौ? पाप लाग्दैन तिमीलाई भनेर मैले बारम्बार भनिरहेको छु, यो वचनलाई किन सुनेका छैनौ? भनेर दशरथजी भावविह्वल भएर माम विसृज्य कथम घोरम विपिनम गन्तुम अर्हसि इति रामम समालिङ्ग्य मुक्त कण्ठो रुरोध। यसरी भगवान रामलाई जान थालेको भगवान रामलाई तानेर अङ्गालो हालेर एकदम मुक्त कण्ठ भनेको जोसुकै भनुन्, राजा यसरी रुन हुन्न कि आमा बुवा। राजा रोयो भने त्यसलाई राम्रो मान्दैनन्। राजा त कति ठुलै असाध्य कष्ट आउँदा पनि नरोइकन आँसु नझारिकन बस्न सक्नुपर्छ। घरमा कुनै श्रेष्ठ व्यक्ति छ भने ऊ पनि ठुला ठुला घटनाहरू आयो भने नरोइकन बस्न सक्नुपर्छ कि पर्दैन? उही बसेर रुन थाल्यो भने कसले सम्हाल्देला? तर पनि आज राजाले मुक्त कण्ठ भनेको कुनैको पनि कसैको पनि परवाह नगरेर, कसैकोतिर पनि ध्यान नदिएर, स्त्रीहरू छन्, बालकहरू छन्, प्रजाहरू छन्, म राजा भएको व्यक्ति यसरी रुनु हुँदैन भनी जान्दा जान्दै पनि मुक्त कण्ठ रुरोध। कण्ठ भनेको आफ्नो गलालाई खोलेर चित्कार गर्दै आवाज गर्दै हे राम भन्दै रुन थाल्नुभयो। विस्मृज्य नयने राम पितु सजल पाणिन। रामजीले भन्नुहुन्छ, हे आमा कैकेयीलाई भन्नुहुन्छ, पानी लिएर आउनुहोस्, पिताजीलाई असह्य पीडा भएको छ। अनि पानीमा हात राख्नुहुन्छ, अनि त्यो चिसो हातले लगेर बुवाको चाहिँ नयनलाई भगवान श्रीरामले नयनबाट झरिरहेका आँसुलाई पुस्नुहुन्छ। आश्वासया मास नृपम सनै स नयकोविद। नीतिज्ञ हुनुहुन्छ भगवान राम। नीतिले मलाई बस्न भन्दैन यो बेलामा। ठिक छ, तपाईँले भनिराख्नु भएको छ, भावमा भनिराख्नु भएको छ, तर नीतिले के गर्दछ मलाई आज भन्दैन, बस्न भनेकै छैन, मलाई जा भनिरहेको छ। कि मात्र दुखेण विभो राज्यम शाश्वत मेनुज। अरे अरू कसैले राज्य लाँदै भएका भए पो यसरी रुनुपर्ने? मेरै भाइ हो कि भरत? तपाईँले त यसरी चित्कार गर्दै हुनुहुन्छ, मानव कोही शत्रुले राज्य लाँदैछ झैँ गर्नुभएको छ। यसको मतलब तपाईँले मलाई र भरतलाई अलग अलग देख्नु भएको छ। घोषणा त गर्नुभएको थियो हजुरले, मैले भरत र रामलाई अलग देख्दिनँ भनेर। आज म र भरतलाई अलग देख्दै हुनुहुन्छ, त्यही भएको हुनाले चित्कार गर्दै हुनुहुन्छ होइन। उनी रोएका छन् किनभने रामजी जाँदै हुनुहुन्छ, यो विरहले रोएका छन्। रामजीले त्यो प्रसङ्गै उठाउनुहुन्न कि भरतलाई राज्य दिएर के पो बिग्रियो र? यो प्रसङ्गलाई मात्रै कोट्याइराख्नु भएको छ। त्यही भएर यहाँ नयकोविद भने नीतिज्ञ हुनुहुन्छ राम भगवान। जति पनि यहाँ पिताजीलाई सम्झाउन थाल्नु भएको छ, भरतलाई राज्य दिएर के बिग्रियो र बुवा? म जङ्गल गएर के बिग्रियो र भन्दै हुनुहुन्न कि? धेरै लामो प्रकारले सम्झ। अहम प्रतिज्ञा निस्तीर्य पुनर्यास्यामि ते पुरम राज्यात् कोटि गुणम सौख्यम मम राजन बने सत। दशरथजी भन्नुहुन्छ, हे राम, भरतलाई राज्य दिइँदैछ, त्यही भएको हुनाले म क्रन्दन गरेको होइन, रोएको होइन। तिमीले जति पनि सम्झायो अहिले, भरतलाई राज्य दिँदा के पो बिग्रिन्छ र भनेर सम्झाइरहेका छौ, तर म भरतलाई राज्य दिएर
क्रन्दन रोएको होइन, तिमी जङ्गल जाँदैछौ, यो प्रसङ्गले मलाई भावुक बनाएको छ, रुलाएको छ भनेर। यसरी उनी पनि त नीतिज्ञ थिए। यो पक्षमा म रोइरहेको छु, अर्को पक्षमा तिमीले आश्वासन दिइरहेका छौ भन्दाखेरि अहम, हे पिताजी, मैले पनि एउटा प्रतिज्ञा गरेको थिएँ कि यो भूमिको भार हरण गर्दछु भनेर, जसरी हजुरले प्रतिज्ञा गर्नुभएको थियो। अथवा 14 वर्ष नै त हो बुवा जाने, म जङ्गल गए पनि त्यहाँभन्दा धेरै त बस्दिनँ। तपाईँको प्रतिज्ञा मतलब 14 वर्षको प्रतिज्ञा पुरा हुने बित्तिकै अथवा मेरो प्रतिज्ञाको रक्षा हुँदैछ, मेरो प्रतिज्ञाको रक्षा हुँदैछ जङ्गल जानाले, अथवा तपाईँको प्रतिज्ञाको पुरा हुने बित्तिकै पुनर्यास्यामि ते पुरम, म हजुरको पुरमा फेरि आउनेछु। राज्यात कोटी होइन, त्यहाँ त धेरै कष्ट छ नि, दुःख छ नि जङ्गलमा भनेर दशरथजीले भन्नुहुन्छ। भन्दा रामजी भन्नुहुन्छ, यो राज्यात कोटी गुणम सौख्यम मम राजन बनेस त, यो राज्यमा बस्नुभन्दा जङ्गलमा बस्दा मलाई 100 गुणा धेरै आनन्द आउनेछ, त्यति धेरै प्रसन्न हुनेछु। मेरो प्रसन्नताको लागि हजुरले जङ्गल पठाउन सक्नुहुन्न? ठिक छ, कैकैको बसमा छु भन्नुभएको छ, त्यसो नभन्नुहोस्, मलाई खुसी हुँदैछ के गर्दा, जङ्गल जाँदा। यसरी सम्झाउँदै हुनुहुन्छ। त्वत् सत्य पालनम देव कार्यम चापि भविष्यति कैकेय्याश्च प्रियो राजन वनवासो महागुण। 3टा काम हुँदैछ के, एउटा तीरबाट 3टा काम हुँदैछ। म जङ्गल गएँ भने हजुरको वचनको पनि रक्षा हुन्छ, देवताहरूको पनि काम हुन्छ, अनि कैकेयी माता पनि प्रसन्न हुनुहुन्छ। यो 3 जना प्रसन्न हुँदैछन्। तपाईँको प्रतिज्ञा पनि प्रसन्न छ, मतलब रक्षा हुन्छ, अनि माता कैकेयी पनि प्रसन्न हुनुहुन्छ, देवताहरू पनि प्रसन्न हुन्छन्। यी 3 जनालाई प्रसन्न गर्नको लागि यो वनवास मेरो लागि ठुला ठुला गुणहरूले भरिएको छ, कुनै दोष छैन यसमा। इदानीम गन्तुम इच्छामि, त्यही भएर हे पिताजी म जान चाहन्छु। हे आमा, कैकेयी माता एक कुनामा बस्नुभएको थियो। आमालाई भन्नुहुन्छ, हे आमा तपाईँ पनि धेरै दुखी नहुनुहोस्, किनकि म गएँ भने देवताहरूका ठुला ठुला कार्य सिद्ध हुनेछन्, म गइनँ भने देवताका कार्य त्यसै लथालिङ्ग हुनेछन्, तसर्थ हजुर पनि दुखी नहुनुहोस् भनेर आफ्नी आमालाई पनि सान्त्वना दिएर जति सामग्रीहरू छन् सजाइएका, यिनलाई बिगार्नु पर्दैन, रामजी भन्न जाँदै हुनुहुन्छ भनेर यी सामग्रीहरूद्वारा नै भरतको राज्याभिषेक गराउने हजुरको इच्छा थियो, त्यसलाई पुरा गर्नुहोस्। मातरम च समाश्वास्य, होइन, आमा मेरो जो कौशल्या माता हुनुहुन्छ उहाँलाई गएर मैले आश्वासन दिनुपर्दछ, मैले नै सम्झाउनु पर्दछ, अरू कसैले सम्झाएर सम्झिनुहुन्न, पक्कै मलाई थाहा छ। तसर्थ म आमालाई सम्झाउन जान्छु, आफ्नी आमालाई। जानकीम, जो जनक कि पुत्री जानकी हुनुहुन्छ, सीताजी हुनुहुन्छ, एउटा सुख शयलमा बस्नुभएको थियो। विवाह गर्दाखेरि मैले प्रतिज्ञा गरेको थिएँ, होइन, तिम्रो दुःख सुखको साथी बन्छु भनेर। उनलाई मैले 7 अग्निमा प्रतिज्ञा गरेर लिएर आएको हुँ, त्यही भएर उनलाई पनि मैले आश्वासन दिनुपर्दछ, उनलाई पनि भन्नुपर्दछ, छुट्टी माग्नुपर्दछ कि। त्यही भएर घरबाट त्यसै छोड्न पाइन्न कि। महात्मा बन्न जानु छ भने आफ्नी धर्मपत्नीलाई सोध्नुहोस् अनि बल्ल हिँड्नुहोस् भनेको छ। कहीँ पनि जानु छ भने धर्मपत्नीलाई सोध्नु पऱ्यो नि, किन सर्वस्व न्यौछावर समर्पण गरेर तपाईँको घरमा आएकी छन् अनि तपाईँ नसोधिकन जानु भने त बिग्रिन्छ। तसर्थ यहाँ भन्नुभएको 2 जनालाई सोध्नु छ, अरूलाई सोध्नु पर्दैन। यदि आमालाई सोध्नु छ अनि एउटा जानकीसित बिदा लिनु छ, यी 2 जनासित बिदा मागेपछि म हजुर दुवैको, मतलब दशरथजीको र माता कैकेयी दुवैको चरणमा शरण लिनेछु अनि म यहाँबाट जानेछु, उतैबाट जान्न म आउनेछु भनेर राम भगवान निक्ले। इदानीम गन्तुम इच्छामि व्यतु मातुश्च हृज्वर मातरम च समाश्वास्य अनुनीय च जानकीम आगत्य पादो वन्दित्वा तब यास्ये सुखम वनम, बल्ल म सुखदायी जो बन्छ त्यो वनतिर जानेछु भनेर राम भगवान इत्युक्त्वा तु परिक्रम्य मातरम द्रष्टुमाययौ। यसरी पिताजी र माताजी दुवैजनालाई सान्त्वना दिएपछि भगवान श्रीराम
कौशल्याको दर्शन गर्नको लागि आज्ञा माग्नको लागि आउनुभएको थियो। कौशल्या पहिलेदेखि सशङ्कित छन्, केही पनि हुनसक्छ। दशरथ जति राम्रो मानिन्छन् त्यति राम्रा छैनन्, मैले जानेकै छु। पहिला पनि पूजा गर्न बस्नुभएको थियो, आज पनि कौशल्याप्य हरे पूजाम कुरुते राम कारणात्। हे भगवान, रामजीलाई नै राज्याभिषेक होस् है, दशरथको बुद्धि नफेरिदिनुहोस् है भनेर हरिजीको पूजा गर्नको लागि कौशल्या माता बस्नुभएको छ। होमम च कारयामास ब्राह्मणेभ्यो ददौ धनम। होमन पनि गराउनु भयो ब्राह्मणहरूलाई बोलाएर। अध्यात्म रामायण भन्दछ, ब्राह्मणलाई बोलाएर कौशल्या माताले हवन पनि गराउनु भएको छ। वाल्मीकि रामायण आदि भन्दछन् माताजीले आफै हवन गर्नुभएको छ। सबै काम सकेपछि भगवान विष्णुको जो निराकार स्वरूप छ त्यसको ध्यानमा मौन भएर शान्त भएर पद्मासनमा बसेर माताजीले भगवान विष्णुको ध्यान गरिराख्नु भएको छ। अन्तस्थमेकं घनचित् प्रकाशं निरस्त सर्वातिशयस्वरूपं विष्णुं सदानन्दमयं हृदब्जे सा भावयन्ती न ददर्श रामम। भगवान राम अगाडि आएर बस्नुभएको छ। कौशल्या माताका आँखा बन्द छन्। त्यो निर्गुण निरीह परमात्मा जो छ त्यसको ध्यान गरेर बस्नुभएको छ। यसरी यो अयोध्याकाण्डको तृतीय सर्ग पनि समाप्त हुन्छ। चतुर्थ सर्ग सुरु हुने बेलामा महादेवजी रोकिनु भएको छ। पार्वतीजीले भन्नुहुन्छ भगवान अगाडि भन्नुहोस् न, किन रोकिनु भयो भन्दा श्री महादेव उवाच। अब चतुर्थ सर्ग सुरु भयो है। ततः सुमित्रा दृष्ट्वेनं रामं राज्ञीं ससम्भ्रमा कौसल्यां बोधयामास रामोऽयं समुपस्थित। सुमित्रा मातालाई आश्चर्यचकित गरेको छ आज। साक्षात् सद्गण चितगण आनन्दगण परब्रह्म परमात्मा राम भनेर अगाडि बस्नुभएको छ। अनि माताजीले कसको ध्यान गरेर बस्नुभएको छ? त्यो निर्गुण निरीह परमात्माको ध्यान गरेर बस्नुभएको छ। त्यो निर्गुण निरीह परमात्माको ध्यानभन्दा यो सगुण साकारको स्वरूपमा कति आनन्द छ। माताजीले आज त्यो आनन्द नलिएर झुक्किनु भएको छ। कहीँ बेस्वादिलो जो निर्गुण निराकार परमात्मा छ त्यसको ध्यान गरिराख्नु भएको छ। यो देखेपछि ससम्भ्रमा अत्यधिक आत्तिएर आउनुभयो कि यहाँमा क्यार्नु भएको छ। सद्गण चितगण आनन्दगण परब्रह्म परमात्मा तपाईँको अगाडि बसेको छ। तपाईँले त्यो निराकार आकारै नभएको परमात्माको ध्यान गरिराख्नु भएको छ भनेर जगाउन आइन् के भक्त सज्जन। म बारम्बार यहाँ चिन्तन गर्ने गर्दछु, परमात्माका तीनटा रूप छन् कि। पहिलो रूप निर्गुण निराकार हो। त्यो निर्गुण निराकार भनेको त्यसले केही पनि बनाएको छैन, केही पनि गरेको छैन भन्ने हो कि। त्यही भएर श्रुतिलाई भन्न निर्गुण निराकारको बारेमा भनेको कि वेदलाई तिमीले भन त निर्गुण निराकारको बारेमा केही भन्दाखेरि उनले आत्तिएर भन्छन् के भन्ने होला भएर अब केही पनि छैन क्या उसबाट। न त उसले विवाह गरेको छ, न त उसले जगत बनाएको छ, न त पालन गरेको छ, न रक्षा गरेको छ, केही पनि काम गरेको छैन। कसले? निर्गुण निराकारले। जगत बनाएको पनि छैन, केही गरेको छैन। अनि के भन्ने होला? जगत बनाउनेवाला पनि भन्न पाइएन, जगत रक्षा गर्नेवाला पनि भन्न पाइएन। केही भन्न नपाएपछि श्रुति भगवतीले भन्नुहुन्छ जो देखिएको छ, चाखिएको छ, छोइएको छ इत्यादि यो होइन, योभन्दा भिन्न हो। यति हो क्या उसको। के भन्दछन् उनले? नियति भन्दछन्। के भन्दछन् भन्नुहोस् त श्रुति भगवतीले? नियति। यति हो। कसको लागि? एक चिज भन्न सकिन्छ, त्यो निर्गुण निराकार परमात्मालाई के भन्न सकिन्छ? यो देखिएको, छोइएको, चाखिएको पदार्थ परमात्मा होइन, यति मात्रै भन्न सकिन्छ, अरू केही भन्न सकिँदैन। त्यस्तो छ त परमात्मा। त्यही भएर अतीत पन्थानम तब च महिमा बाङ मनसयो। वाणीले पनि भन्न सक्दैन, मनले पनि चिन्तन गर्न सक्दैन। अतद व्यावृत्यायम चकितम अभिधत्ते श्रुतिरपि। चकितम भनेको आश्चर्यचकित परिन, अब के भन्ने होला मैले। अनि अतद व्यावृत्ति मतलब नेति भन्न थालिन्। त्यही परब्रह्म परमात्मा
जब सगुण निराकारको बन्दछ, के बन्दछ? सगुण निराकारको बन्दछ, त्यसमा यति धेरै गुण छन्, यति धेरै काम गरेको छ, त्यसका पनि गुणको चिन्तन गर्न सकिँदैन के? कसैले पनि सक्दैन। धेरै गुण छन्, उसमा गुण नै थिएन निर्गुण निराकारमा, त्यही भएर उसको गुणको चिन्तन गर्नै सकिँदैन। अनि सगुण निराकारमा यति धेरै गुण छन्, उसलाई भन्नै सकिँदैन कि? बुझ्नुभयो? अब त्यसलाई अयोध्यापति भनेर नि पुग्दैन नि, सारा जगतको पति हो कि होइन? अनि जगतपति भनेर नि पुगेन कि जगतभन्दा पनि ठुलो छ त्यो परमात्माको। एउटा कुनामा जगत छ, अरू 3 भाग त खाली छ अरे। पादस्य हा सर्वभूतानि त्रिपादस्य अमृतन देवी। अब के भन्ने त परमात्मालाई? ल भन्नुहोस् त, ल आज चिन्तन गरेर एउटा शब्द दिनुहोस् त परमात्मालाई के भन्ने होला? यति धेरै गुण छन्, बनाउनेवाला पनि उही हो, बगार्नेवाला पनि उही हो, इत्यादि सबै गुणले भरिएको हुनाले त्यसको पनि चिन्तन गर्न सकिँदैन है। निर्गुण निराकारमा गुणै छैनन्, कसको चिन्तन गर्ने? त्यो हाम्रो लागि कामको छैन कि? समुद्रको पानी जस्तो, समुद्रमा पानी छैन र लबालब भरिएको छ, तर प्यास लाग्यो भने 1 थोपो खान सक्नुहुन्न तपाईँले, हो होइन? सबै तीर्थका जलहरू मिलेका हुन्छन्, समुद्रमा गइयो भने आचमन गर्नुपर्छ भनेर यहाँबाट हामीलाई गुरुहरूले पठाउनुहुन्छ, वहाँ गएपछि थुक्ने ठाउँ पहिला खोज्नुपर्छ कि? समुद्रमा आचमन पनि गर्न थाल्नुभयो भने केही कामको छैन, लबालब पानी भरिएको छ, पानीको कमी छैन। त्यस्तै छ को ब्रह्म, होइन? उसमा केही चिन्तनै छैन, केही गर्नै सकिँदैन। अनि अर्को परमात्मा छ सगुण निराकारको, उसमा यति धेरै गुण छन्, त्यसको पनि चिन्तन गर्न सकिँदैन, भन्नै सकिँदैन, बोल्नै सकिँदैन। बोले त पाप लाग्छ। अब कसैको मान्नुहोस् न 10 बिघा जग्गा छ, त्यसलाई तपाईँले भन्नुभयो यसको 2 धुर जग्गा छ भन्नु भने प्रशंसा गर्नुभयो कि निन्दा गर्नुभयो? निन्दा भन्ने, होइन? त्यस्तै प्रकारले परमात्माको यो मात्रै एउटा ब्रह्माण्ड मात्रै होइन, नजाने कयौँ ब्रह्माण्ड छन्, त्यति मात्रै होइन, त्योभन्दा पनि बाहिर छ। अनि ब्रह्माण्डपति भन्नुभयो भने निन्दा भयो कि प्रशंसा भयो? अयोध्यापति भन्नुभयो भने प्रशंसा भयो कि निन्दा भयो? निन्दा भयो नि। ऊ अयोध्याको मात्रै पति हो र? द्वारकाधीश मात्रै हो र? कैलाशवासी मात्रै हो र? ऊ त घटघट निवासी हो। केही शब्द भेट्टाउँदैन शास्त्रले कसको? जो सगुण निराकारको। त्यसपछि त्यसले पनि हाम्रो उद्धार गर्दैन, सकिँदैन। त्यही परमात्मा अब तेस्रो लाइनमा जानुहोस् त, सकस्य स्तोतव्य कतिविध गुण कस्य विषय, कसको पो विषय भन्न सक्दछ? कति हो, कति गुण छ त्यसमा अरे। अनि पदे तु अर्वाचीने पततिन मन कस्य नवच, अन्तिम लाइनमा आउनुभयो। अर्वाचीन रूप बनेको छ, अर्थात् सगुण साकार बनेको छ त्यही परमात्मा। अब त्यसलाई अयोध्यापति पनि भन्न पाइन्छ, त्यसलाई अब सीतापति पनि भन्न पाइन्छ, त्यसलाई अब होइन कालो छ नीलाम्बुजस्यामलकोमलाङ्गम भनेर प्रार्थना पनि गर्न पाइन्छ, त्यसले विवाह गर्यो भनेर विवाह उत्सव मनाउन पनि पाइन्छ, परमात्मा जन्मियो भनेर जन्मोत्सव मनाउन पनि पाइन्छ, जे गर्न पनि पाइन्छ। त्यो परमात्मा भनेको सगुण साकार हो। यो चिजलाई म स्पष्ट गर्ने प्रयास गरिराख्दछु, कतिको स्पष्ट भएका छौँ हामीहरू। अर्थ लाग्यो? निर्गुण निराकार हाम्रो लागि कामको छैन आमा बुवा हो। सगुण निराकार पनि ती तार्किक व्यक्तिहरूले, एकदम बुद्धिमान व्यक्तिहरूले पकडला, हामीलाई कामका छैन। हाम्रो लागि कामका भनेका त को हुन्? पदे तु अर्वाचीने, अर्वाचीन रूप भनेको सगुण साकार भनेर जो परमात्मा आएको छ। पततिन मन कस्य नवच, त्यसमा कसको मन पो जाँदैन र? होइन, कसको वाणीले पो प्रशंसा गर्दैन र? त्यसमा वाणी पनि जान्छ, मन पनि जान्छ। पहिलो लाइन हेर्नुहोस् त, अतीत पन्थानम तब च महिमा वाङ्मनसयो, त्यसमा वाणी पनि जाँदैन, मन पनि जाँदैन। दोस्रोमा पनि वाणी र मनको विषय त हुन्छ, तर यति धेरै छ कि वाणी र मनले भ्याउँदैन। पहिलोमा जाँदैन, दोस्रोमा भ्याउँदैन, अनि तेस्रोमा नगई मान्दैन। अब जानिन्छ कि जस्तो लाग्छ। पहिलोमा के अरे? जाँदैन, दोस्रोमा भ्याउँदैन, अनि तेस्रोमा नगई मान्दैन। ल भनौँ है, पहिलोमा जाँदैन, भन्नुहोस् न, पहिलोमा, दोस्रोमा भ्याउँदैन, अनि तेस्रोमा नगई मान्दैन।
भन्नुभयो त्यसलाई भन्दछन् सगुण साकार, त्यसलाई भन्दछन् राम। उनी कहाँ अल्झेकी छिन्? जहाँ जाँदैन त्यहाँ अल्झेकी छन् कि किन गएन किन गएन किन गएन भनेर, होइन? अथवा उहाँ अल्झेकी छन् कौशल्य माता कहाँ? अनि कति गुण हुन्, भ्याउँदै भ्याएको छैन, फुर्सदै भ्याएको छ, के भन्ने होला परमात्मालाई? यो पनि उसैले गरेको, ऊ पनि उसैले गरेको भनेर आत्तिएकी छन्। तर अगाडि आँखा खोलेर हेर्ने हो भने को छ? साक्षात् परमात्मा हुनुहुन्छ, होइन? जसलाई मन नगई मान्दैन। आमाले आँखा चिम्लिएको हुनाले आज मन र बाढी जान पाएको छैन, गएर खोलिदिनु पर्यो भनेर कौशल्य माताले आएर झकझक, सुमित्राले आएर झकझकाउनु भयो कि यहाँ कति मिठो। सुमित्रा ससम्भ्रमा एकदमै आत्तिएर आउनुभयो। ओहो, त्यो सगुण साकार परमात्मा यहाँ नजिकै बसेको छ। हाम्रो आमा के गर्नुभएको छ? त्यो निर्गुण निराकार जहाँ मनै जाँदैन त्यहाँ मन लाने प्रयास गर्नुभएको छ, जहाँ भ्याउँदैन त्यसलाई खोज्ने प्रयास गर्नुभएको छ भनेर उनले ससम्भ्रम भएर आत्तिएर आएर उठाइन, ए आमा उठ्नुहोस्। हो, रामतीर्थ नामका एउटा सन्त भए, उनले एउटा कहानी लेखेका छन् कि, उनले एउटा कहानी भन्ने गर्दछन्। पत्नीलाई घरमा छोडेर पति विदेश गयो कमाउनको लागि, भारततिर गयो, कतै गयो। म केही दिनमा आउँछु धन कमाएर, नआत्तिय घरमा बस्छ, सासु ससुरको सेवा गर, म आउनेछु, छिटोमा छिटो आउनेछु भनेर गयो। गएपछि यति धेरै काममा फस्यो कि आउनै पाएन। अनि 1 महिनापछि चिठी लेख्यो, मैले 1 महिनामा आउँछु भनेर वचन दिएको थिएँ प्यारी, म आउन पाइनँ, मलाई माफी गरिदेऊ, म अर्को महिना पक्कै आउँछु भनेर चिठी लेख्यो कि। मैले चिठी पढी, ओहो केही भयो होला, दोस्रो महिना लेख्यो फेरि, अहिले पनि म आउन पाइनँ, अर्को महिना त पक्कै आउँछु। त्यस्तै गर्दै गर्दै कयौँ महिना बिते के। ऊ कार्यव्यस्तताले आउनै पाएन, छुट्नै पाएन। यतापट्टि जो स्त्री थिइन्, मतलब उनी आत्तिन्, पत्नी थिइन्, ऊ आत्तिन्। कयौँचोटि भयो उहाँले वचन दिनुभएको छ, आउनु भएको छैन, के गर्ने होला भनेर अत्यधिक आत्तिएको हुनाले घरमा कसैलाई नसोधिकन पति प्राप्तिको लागि हिँडिन् कि। हिँड्दै हिँड्दै पुगिन्, खोज्दै खोज्दै ढोका पनि खुलै रहेछ, भित्र पसिन्। पस्दाखेरि उसले चिठी लेखिरहेको थियो कि, हे प्रिय, म यो महिना पनि आउन नपाउने भएँ, किनकि कार्यव्यस्तताले मलाई छुट्टी मिलेकै छैन इत्यादि लामो कहीँ गजल लेख्दै थियो, कहीँ साहर लेख्दै थियो, कहीँ फकाउँदै थियो कि। अनि पत्नी अगाडि उभिएर बसेकी छन्, हेरिरहेकी छन्। ऊ चिठी लेख्नलाई व्यस्त छ। रातको 1-2 बजिसक्यो, 4-5 पृष्ठ लेखिसक्यो। कहिले कविता लेख्छ, कहिले गजल लेख्दछ, कहिले के लेख्दछ। हो, माथि उठाएर हेर्दै हेर्दैन। हो, जब पत्र सकेर उसले राखेपछि अगाडि हेरेको त आफ्नी धर्मपत्नी। ओहो, मैले तिमीलाई नै चिठी लेखेको थिएँ, कतिखेर आयो तिमी, कहाँबाट आयो तिमी भन्दा म बेलुकै आएको, हजुरले कतिखेर हेर्नु होला भनेर प्रतीक्षा गरेर बसिरहेको थिएँ, अहिलेसम्म हजुरले हेर्नु भएन, अब रातको 2-3 बजिसकेको छ, बल्ल हजुरले हेर्नुभएको छ भनेर पत्नीले भनेपछि उसलाई लाग्यो बेकारको मैले चिठी लेखेको रहेछु। हो कि? त्यस्तै प्रकारले हामी कहिले गीता पाठ गरेका छौँ, कहिले के गरेका छौँ, साक्षात् परमात्मा अगाडि बसेको छ, त्यसलाई नदेखेका त छैनौँ भनेर रामकृष्णजीले रामतीर्थजीले सबैलाई प्रश्न गर्नुहुन्छ। कहीँ गीता पाठ गरेको गरे अगाडि परमात्मा बसेको छ त झुक्केर नदेखेको त हुनसक्छ है। कहिलेकाहीँ आँखा उठाएर हेर है त्यसलाई। कौशल्य माताले हेर्दै हेर्नुभएको छैन, पाठ गर्नुभएको छ, ध्यान गर्नुभएको छ, सबै चिज गर्नुभएको छ, आँखा खोलेर पटक्कै हेर्नुभएको छैन। एकचोटि आँखा खोलेर हेर्नुभयो भने भगवान् भन्नुहुन्छ नि, दिव्यम ददामि ते चक्षु। ए अर्जुन, यो सामान्य चक्षुबाट देखिँदैन, मलाई देख्न सक्दैन, एउटा दिव्य दृष्टि दिन्छु, त्यसबाट हेर त भन्दा कसलाई देखे? अगाडि परमात्मालाई देखे के।
नहेरुन्जेल दिव्य दृष्टिले नहेरुन्जेल के देखेका थिए, मेरा साथी हुन्, उनका छोरा हुन्, मेरा नातापर्नी हुन्, राम्रोसित रथ चलाउन जानेका मान्छे हुन्, बाँसुरी पनि राम्रो बजाउँछन्, हेर्दाखेरि राम्रै देखिन्छन्, यति भनेको होइनन् र अर्जुनले? के गर्दा आँखा नखोलिन्जेल, आँखा खोलेपछि के भने ओहो हजुर नै। त्यस्तै प्रकारले कौशल्या माताको आँखा बन्द देखेपछि सुमित्रा माताले आएर जगाउनु भयो। भागवत आदिमा ठुला ठुला प्रसङ्ग छन्। सुखदेवजी महाराज त निर्गुण निराकार परमात्माको ध्यान गर्नको लागि आमा बुवालाई छोडेर हिँड्दिनु भयो, भागवतमा होइन र? व्यासजीले पछाडिटा हे पुत्र भन्दै चित्कार गर्दै हिँड्नु भएको छ। न मलाई केही चाहिएन, त्यो निर्गुण निराकार परमात्माको ध्यान गर्ने हो, पुत्र मात्र आमा बुवाको चक्करमा फस्दिन भनेर अगाडि बढिदिनु भयो, फर्किदिनु भएन। व्यासजीलाई लाग्यो त्यो निर्गुण निराकार परमात्माको ध्यानको लागि हिँडेको छ, त्यसलाई समात्नको लागि सगुण साकार परमात्माको वर्णन गरिदिनु पर्दछ भनेर आफ्ना शिष्यहरूलाई भागवतका बर्हा पीडम आदि 2-4 श्लोक लेखेर पठाइदिनु भयो कि ल जाऊ, त्यो यतै जङ्गलतिर कुनै गुफामा बसेर ध्यान समाधिस्थ भयो होला, निर्गुण निराकार निरीह परमात्माको ध्यान गरेर बसेको होला, तिमीहरूले यो श्लोक गुनगुनाओ भनेर पठाइदिनु भएको थियो। जब यो सगुण साकारको गुणानुवाद सुखजी महाराजले सुन्नुभयो अनि उहाँलाई निर्गुण निराकारको त्यो ध्यानमा आनन्द आएन कि फिको लाग्न थाल्यो, नुन नहालेको सब्जी जस्तो हुन थाल्यो। कसको ध्यान? निर्गुण निराकारको ध्यान। अनि त्यसपछि उहाँ आउनुभयो। सुखजी महाराज भएन, यो ध्यानभन्दा त्यो त अझै राम्रो रहेछ, बर्हा पीडम इत्यादि प्रकार ठुलो राम्रो चिन्तन भएको छ। यस्तो नटखट परमात्मा, यसरी गोपिनीहरूको मन रञ्जित गर्दै हिँडेको परमात्मा होइन, श्याम सुन्दर परमात्मा, ओहो त्यसलाई नजानिकन हुँदैन, यो निर्गुण निराकार परमात्मा चाहिएन भनेर आउनुभयो। कसलाई खोज्दै? ती शिष्यहरूलाई खोज्दै। अनि भन्नुहुन्छ अरू पनि सुनाओ न सगुण साकारको बारेमा, मलाई निर्गुण निराकारमा आनन्द आएन, यति आनन्द रहेछ कहाँ सगुण साकारमा, मलाई थाहा नै थिएन र म त्यो शुष्क निर्गुण निराकारमा अल्झिएको थिएँ, अरू सुनाऊ न भन्दाखेरि उनले भन्दछन् पिताजीले 2टा याद के अरे मतलब हाम्रा गुरुजी हुनुहुन्छ, उहाँले जम्मा 2टा पढाउनु भएको थियो, ती 2टा याद छन्। यस्तै तिमीले सगुण साकारको चिन्तन चाहन्छौ भने उहाँसित 1 होइन 2 होइन 18,000 श्लोकहरू छन्, ल हिँड जाम भनेर शिष्यहरूले भनेपछि लङ्गटी बोकेर सुखदेवजी महाराज पछि लाएर आउनुभयो। आउँदाखेरि उहाँले त चिन्नु भएको छैन मेरो पिताजी हो नि, व्यासजीलाई शरण पर्नुहुन्छ, हे भगवान् मलाई सगुण साकारको चिन्तन गराइदिनु, चाहिएन मलाई निर्गुण निराकार। के भन्नुहुन्छ? मलाई चाहिएन, के निर्गुण निराकार चाहिएन, सगुण साकारको चिन्तन गराइदिनुहोस्। व्यासजीले पनि भन्नुहुन्छ म अरू सबैलाई पढाउँछु, तिमीलाई पढाउन्न, महात्मालाई पढाउन्न मैले। अरे महात्माले के कमी गरेका छन् र भन्दा महात्मा यस्ता हुन्छन् कुनै दिन मन लागेन भने एउटा लहटी उठाएर हिँडिदिन्छन् हो, म पढाउन्न भनेपछि सुखदेवजी महाराजले सत्य प्रतिज्ञा गर्नुभएको छ। त्यति पिपासो भएर आउनुभएको छ कि के पाउनको लागि? सगुण साकारलाई पाउनको लागि। आमा कहाँ अल्झिनु भएको छ भने सुमित्रालाई लागेको हुनाले उहाँ आउनुभयो। यति ध्यानमा बसेको व्यक्तिलाई हल्लाउन पाइन्न कि आमा बुवा हो? पाइन्छ र? पाइँदैन। तर सुतेको व्यक्तिलाई उठाउन पाइन्न कि पाइन्छ? तर विद्यार्थी भोका परदेशीलाई पाले सिपाही यिनीहरूलाई निद्रा बिगार्नु कुन दोष छैन, निद्रा बिगार्नु अरूको हुँदैन। कोही सुतेको छ भने को विद्यार्थी, भोको, अनि कहीँ जानु छ गाडी कुरेर बसेको मान्छे सुतेको छ भने अनि छोडिदिने, ए तेरो गाडीको बेलामा उठ भनेर उठाउनु पऱ्यो कि परेन? भोको छ भने उठाएर खुवाउनु पऱ्यो कि परेन? पढ्ने विद्यार्थी हो भने कहाँ सुत्न दिनु, उठ परीक्षा छ तेरो पढ भन्नु पऱ्यो कि परेन? विद्यार्थी भोका परदेशीलाई अनि पाले सुत्यो भने उठाउनु पऱ्यो कि परेन? ओइ पाले त सुत्या रहेछ भित्र कसरी जाम होइन, ए उठ ढोका खोल भनेर उठाउनु पऱ्यो कि परेन? पाले सिपाही कुनै दिन चोरहरू आयो भने सिपाहीहरू सुते खानु होला भनेर नउठाउने कि उठाउने? उठाउनु पऱ्यो नि। यिनलाई उठाउँदा पाप लाग्दैन है। अरे कोलाई विद्यार्थी भोका परदेशीलाई पाले सिपाही यिनीहरूलाई निद्रा बिगार्नु कुन दोष छैन। यी 5जनाको निद्रा बिगार्नु कुनै पनि पाप लाग्दैन।
तर निद्रा बिगार्नु अरूको हुँदैन, अरू व्यक्तिको निद्रा बिगार्नु हुँदैन है। कोही सुतेका छन् भने उनलाई सुत्न दिनुपर्दछ। त्यस्तै प्रकारले सगुण साकार परमात्मा अगाडि नभएको बेलामा कोही निर्गुण निराकारको ध्यान गरेर बसेका छन् भने तिनको ध्यानमा भग्न गर्नु हुँदैन, तिनको ध्यान बिगार्नु हुँदैन। बुझ्नुभयो? जब सगुण साकारको कहीँ चिन्तन भइरहेको छ अथवा सगुण साकार अगाडि समुपस्थित छ र ऊ निर्गुण निराकारमा कहीँ अल्झिएको छ भने त्यो व्यक्तिलाई गएर उठाउन पाइन्छ। यो सुमित्राजीले जान्नुभयो। कसले जान्नुभयो? यद्यपि ध्यानमा बसेको मान्छेलाई उठाउन हुँदैन, तर पनि सगुण साकार परमात्मा जो अगाडि बसेको छ भने यस्तो बेलामा ध्यान बिगार्नु कुनै पाप लाग्दैन भनेर भगवती सुमित्राजीलाई लाग्यो। अब यस्ता भावहरू यहाँ धेरै आउँछन्। 1 घन्टा यही ससम्भ्रमा शब्दले खायो हाम्रो। अगाडि बढौँ है। कौशल्याम बोधयामास, कौशल्यालाई बोध गराउनु भयो। यी तिम्रो छोरा मात्रै होइनन् के, त्यही निर्गुण निरीह परमात्मा तिम्रो इच्छाले गर्दा, हे परमात्मा, कौशल्याले रामजी भन्नुहुन्छ, या आमा आँखा खोल्नुहोस्, म निर्गुण निराकारको रूपमा थिएँ, त्यस्तो रूपले म देख्न सक्दिनँ, बुझ्न सक्दिनँ, जान्न सक्दिनँ भनेर हजुरले प्रार्थना गर्नुभएको थियो। म स्त्री हो, मैले त्यो निर्गुण निराकारलाई जानेर तर्न सक्दिनँ भन्दाखेरि मैले भनेको थिएँ के गरौँ त नि त्यसो भने भन्दा हजुर मेरो आँगनमा आउनुहोस्, खेल्नुहोस्, मेरो अगाडि बस्नुहोस्, भोक लाग्यो भन्नुहोस्, अनि हजुरको चिन्तन गरेर म तर्दछु भनेर हजुरले प्रार्थना गर्नुभएको थियो र म आएको थिएँ। आज मलाई छोडेर किन आँखा बन्द गरेर बस्नुभएको छ? आँखा खोल्नुहोस्। कसले भन्नुहुन्छ? रामजीले। तपाईँले नै प्रार्थना गरेर तपाईँले नि यस्तो मन भनेर बनेको होइन र? पहिले आएको थियो प्रसङ्ग, म 4 हातको थिएँ, होइन 4 हातको हुनु हुँदैन, 2 हातको बन्नुहोस् भनेर 2 हातको बनाइदिनु भयो। अनि होइन तपाईँ यस्तो भनेर हुँदैन, बालक बन्नुहोस् भनेर बालक बनाउनु भयो। बालक बनेर मात्रै हुँदैन, अब रुनुहोस् भनेर रुन लगाउनु भएको तपाईँले होइन। किन भुल्नु भएको छ? मलाई किन भुल्नु भएको छ? मलाई हेरिदिनुहोस् आमा भनेर रामजीले प्रार्थना गर्नुहुन्छ, सुमित्रा माताले प्रार्थना गर्नुहुन्छ। त्यसपछि कौशल्या माताले आँखा खोल्नुहुन्छ। श्रुत्वैव राम नामैष, रामजीको नाम, राम अगाडि हुनुहुन्छ भनेपछि सुन्नुभयो उहाँले। सगुण साकार अगाडि छ भनेपछि सुन्नुभयो कि जसरी सुखदेवजी महाराजले कसैको सुन्नुभएको थिएन, अनि कस्तो सुनेर आउनुभएको थियो? बुवाको सुन्नु भएन, हे पुत्र फर्क्यौ न भन्दा, तर कसलाई सुनेर फर्किदिनु भयो भन्नुहोस् त? सगुण साकारलाई सुनेर फर्किदिनु भएको थियो। त्यस्तै प्रकारले कौशल्या माताले नै अगाडि सगुण साकार छ भन्ने थाहा पाएपछि बहिर्दृष्टि प्रवाहिता आँखा खोलिदिनु भयो। रामम दृष्ट्वा विशालाक्षम आलिङ्क्याङ्के न्यवेशयत, भगवान रामलाई अगाडि देखेर ठुला ठुला आँखा बनाएर हेर्नुभयो। ओहो, म कहाँ अल्झिएको रहेछु, साक्षात् सद्गन चितगन यति देदीप्यमान रूप बनाएर अगाडि बसेको छ, म कहीँ अल्झिएको रहेछु भनेर आफ्नो अँगालोमा हाल्नुभयो। मूर्धनि अवघ्राय सस्पर्श गात्रम, होइन, हातले सलाउन मालिस गर्न थाल्नुभयो। अनि यो शिरोभागमा सुँग्न थाल्नुभयो। ए बाबु, आज तेरो राज्याभिषेक हुँदैछ, राज्याभिषेकको यति लामो कर्म हुन्छ, त्यो बेला खान पाउँदैनस् तैँले। मैले तेरो लागि खिर बनाएकी छु, खा। अनि राज्याभिषेकको लागि तयारी हुनुपर्छ। थाहा नै छैन यत्रो घटना घटिसकेको छ, होइन? भुक्ष्व पुत्रेति च प्राह अन्नम सुधार्दित, तिमी भोकायो होला यति बेलासम्म, तिम्रो लागि त्यति प्यारो भोजन छ, होइन? तिमीले जो अत्यधिक रुचाउँछौ त्यो भोजन मैले बनाएको छु। राम प्राह नते मातर भोजनावसर कृत, रामजी भन्नुहुन्छ, आमा यो भोजनको समय नै होइन। अरे किन होइन? यो त भोजनको बेला भइसक्यो, राज्याभिषेकको लागि जाने होला नि। अब फेरि उहाँ गएपछि नजाने कति बेर लाग्दछ, भोकै बस्नुपर्दछ, हुँदैन, खाऊ। को भन्दै हुनुहुन्छ? कौशल्या माताले भन्नुहुन्छ। रामजीले भन्नुहुन्छ, यो सानो सानो राज्यको वरण गर्ने बेलामा
विधिहरू धेरै लामा हुन्छन्, त्यहाँ भोक लाग्न सक्दछ। जसलाई ठुलो राज्य मिलेको छ भने त्यो बेलामा भोकसोक लाग्दैन, त्यहाँ ठुला ठुला क्रियाकाण्डहरू गर्नु पर्दैन। भरतलाई सानो, यो अयोध्या सानो राज्य थियो, पिताजीले भरतलाई दिनुभएको छ। मलाई त कुन राज्य दिनुभएको छ? वनरूपी राज्य दिनुभएको छ। कति मिठो शब्द छ यहाँ चिन्तन गर्दा गर्दै। कैकेयी वरदानेन सत्यसन्ध पिता मम भरताय ददौ राज्यम ममापि अरण्यम उत्तमम। मलाई ठुलो राज्य दिनुभएको छ, जङ्गल रूपी राज्य दिनुभएको छ, जहाँ धेरै व्यक्तिहरू स्वच्छन्द भएर विचरण गर्दछन्, धेरै व्यक्तिहरू कन्दमूल खाएर साधना गर्दछन्, जहाँ चराहरू अथवा पक्षीहरू, पशुहरू, मुनिहरू साधना गरेर बसेका हुन्छन्, स्वच्छन्द रूपले परिभ्रमण गरेका हुन्छन्। त्यो ठुलो राज्य मलाई दिनुभएको छ। यो चाहिँ अब सानो अयोध्या त कसलाई दिनुभयो? साना भारतलाई दिनुभयो। म ठुलो हुँ नि आमा, त्यही भएर मलाई त दण्डक रूपी मतलब जङ्गल रूपी राज्य दिनुभएको छ। उत्तम छ, श्रेष्ठ छ है आमा। कहीँ आमा नआत्तिनुहोस् भन्नको लागि बिस्तारी भन्नुपर्छ कि भन्ने बेलामा एकैचोटि भनियो भने हार्ट एट्याक पनि त हुनसक्छ कसैलाई। त्यही भएर रामजीले बिस्तारी बिस्तारी कुरालाई अगाडि बढाउँदै हुनुहुन्छ। आमा आत्तिनु पर्दैन, जम्मा 14 वर्षको लागि हो। पहिले कि जम्मा 14 वर्षको लागि हो। त्यो त क्षणभरमा बितिहाल्छ नि 14 वर्ष। यहाँ भन्नुभएको छ। पछि सीतालाई सम्झाउने बेला अरे 14 वर्ष हो, 1-2 दिनको लागि कुरो हो र, बस तिमी कल्ला भन्दाखेरि भन्नुहुन्छ। पछि सीतालाई सम्झाउँदाखेरि आज के भन्दै हुनुहुन्छ? जम्मा 14 वर्ष आमा। त्यो त यसो गर्दाखेरि सकिन्छ। चतुर्दश समास तत्र उसित्व मुनि वेशदृक् आग बस गएँ अनि आएँ। रामजी भन्नुहुन्छ म गएँ अनि फर्केर तुरुन्तै आएँ चाहिँ कि न चिन्ताम कर्तुम अर्हसि, कुनै चिन्ता नगर्नु होला, मलाई ठुलो राज्य मिलेको, जम्मा 14 वर्षको लागि मिलेको, चिन्ता नगर्नु होला, उत्सव मनाउनु होला। तत्श्रुत्वा सहसोद विघ्ना मूर्छिता पुनरुत्थिता। कौशल्यलाई लागेको छ केही न केही पक्कै हुन्छ। म पहिल्यैदेखि त सशङ्कित थिएँ। आज रामजीले यस्ता वचन बोलिरहँदा मलाई लागेको छ केही न केही भएको छ। हे भगवान् भनेर भगवानको नाम लिएर मुर्छा पर्नुभयो, केही न केही पक्कै भयो आज भनेर। अनि फेरि रामजीले उठाउनु भयो। आमा यसो नगरिदिनुहोस् हजुर, हजुर त रामजीको आमा हो नि, वीर व्यक्तिको आमा भएर यस्तो अधीर भनेको सुहाउँदैन। भारतमा प्रसिद्धि छ कि कुनै राज्य सेवा गर्दा गर्दै सैनिकहरूले अङ्ग्रेजले शासन गर्ने बेलामा फाँसीमा चढाइदिए कि। फाँसीमा चढाएपछि आमा रुन थाले। सबैले आएर भने यस्तै वीर योद्धाकी आमा भएर रुने भन्दा आमाले भन्दछन् यो मेरो छोरा फाँसीमा चढ्यो, मतलब जसलाई फाँसीमा चढाए झुन्डाए, यसमा दुःख होइन मलाई। मेरो अर्को छोरो छैन कि, अर्को छोरो भए पनि म फेरि देश सेवाको लागि लगाइदिन्थेँ। अर्को छोरो भएका भए पनि हुन्थ्यो, यसमा मैले रोइरहेको छु, मेरो छोरो फाँसीमा चढेर रोएको छैन भनेकी थिइन्। त्यस्तै प्रकारले वीर, म जस्तो वीरको आमा भएर यसरी रुन सुहाउँछ हजुरलाई, उठिदिनुहोस् न आमा। यस्ता साना कुराले हजुरलाई हल्लायो भने त म वीर हुन पाउन्न नि। फेरि छोरो त ठिक छ तर आमा यसरी ठिक छैनन् भन्ला नि फेरि कसैले, होइन? छोरो त वीर छ तर आमा चाहिँ त्यसको भन्लान्। त्यही भएको हुनाले हजुरले साहस बाँध्नुहोस्, नआत्तिनुहोस्, अधीर नहुनुहोस् आमा। आहा रामम सुदुःखार्ता दुःख सागर सम्प्लुता यदि राम सत्यम यासी चेन नय मामपि। राम ठिक छ, तिमीले जङ्गललाई उत्तम राज्य हो भनेका छौ, जम्मा 14 वर्षको लागि हो भनेका छौ, त्यसो भने मलाई पनि लिएर जाऊ। उत्तम राज्यमा त लानु पर्यो नि आमालाई। धेरै दिनको लागि भए आमा, धेरै दिनको लागि हो बस्नुहोस् भन्न पाउँथ्यो, जम्मा 14 वर्षको लागि रहेछ। तिमीले त भनेका हो उत्तम जङ्गल हो अनि जम्मा 14 वर्षको लागि हो भनेका छौ, त्यही भएर मलाई पनि लैजाऊ।
त्वद्विहीना क्षणार्धम वा जीवितम धारय कथम, तिमी बिना जिउँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा मैले अनुभव गरिसकेको छु। जब विश्वामित्रले आएर तिमीलाई लिएर गएका थिए कति कठिन भएको थियो मलाई जीवन धारण गर्नको लागि। अब तिमी गयो भने जीवन धारित हुन्छ कि हुन्न मलाई थाहा छैन, तसर्थ तिमीले मलाई लिएर जाऊ। यदि आमालाई जिन्दी देख्न चाहन्छौ भने कुनै गाई आफ्नो बाछुलाई छोडेर कसरी पो जिउला र, तसर्थ तथैव त्वाम न शक्नोमि त्यक्तुम प्राणात् प्रियम सुतम, त्यही भएर हजुरलाई मैले छोड्न सक्दिनँ। हे राम, हजुर जहाँ जानुहुन्छ तिमी जहाँ जान्छौ मलाई पनि लौ। ठिक छ, आमाले अगाडि भन्नुहुन्छ। के दशरथले के गरेका होलान्? भरतलाई राज्य दिनु थियो भने दिएका भए हुन्थ्यो, मैले त आग्रह गरेको थिइनँ। यो रामजीलाई वनवास किन पठायो होलान्? मेरो बुद्धिले अहिलेसम्म बुझ्न सकेको छैन। माताजी भन्नुहुन्छ भरताय प्रसन्नश्चेत राज्यम राजा प्रयच्छतु, कैकैबाट प्रसन्न छन् भने, भरतलाई दिन चाहन्छन् भने उनको राज्य दिउन्। तर मेरो छोरालाई जङ्गल पठाउने अधिकार कसले दियो तिनलाई? किमर्थ वनवासाय आज्ञा पयसी प्रियम, हे बाबु तिमीलाई किन जङ्गलको लागि आज्ञा दिइरहेका छन् राजाले? कैकेय्या वरदो राजा सर्वस्वम वा प्रयच्छतो, कैकेय्यामा बसीभूत छन् राजा भने सर्वस्व दिउन् के, मलाई मतलब छैन। तोया किम अपराधम, तिमीले के अपराध गर्यौ? कि त दशरथले यो भनुन् कि रामले यो अपराध गर्यो त्यही भएर जङ्गल पठाइँदैछ भनुन्, तर पनि म सन्तुष्टि हुन्छु। यस्तो हुन्छ कि कहिलेकाहीँ ठिक छ अपराध गरेको थिएँ सजाय भोगेँ भने जस्तो हुन्छ कि, अथवा मेरो छोराले अपराध गरेको थियो यसलाई गाली गरे ठिकै भयो जस्तो लाग्छ। अपराधै नगरेको बेलामा कसैले दण्ड दियो भने दुःख हुन्छ कि हुँदैन? कि त दशरथले यो भन्नुपर्दछ आज राममा यो कमी छ भनेर देखाउनु पर्दछ, होइन भने किन जङ्गल पठाइने? यसको यो प्रश्नको उत्तर दिनुपर्दछ भनेर माताजी यहाँ एक्लै चिल्लाउन थाल्नु भएको छ। पिता गुरु यथा राम तबाहम अधिका त, ठिक छ पिताले भने होलान्, वशिष्ठ ले पनि भने होलान्, तर शास्त्रमा भन्दछ पिता र गुरुभन्दा आमा 100 गुणा ठुली हुन्छन् भनेर। पिताले जङ्गल जाने आदेश दिएका छन् भने, गुरुले जङ्गल जाने आदेश दिएका छन् भने, म आमाले भन्दछु तिमी यहीँ बस्नुपर्दछ। कस्तो प्रतिज्ञा छ! त्यही आध्यात्म रामायण चिन्तन गर्नै नसकिने छ कि। पिता गुरु यथा राम तबाहम अधिका तत, म पिताभन्दा पनि ठुली हुँ, आमा हुँ नि, म गुरुभन्दा पनि ठुली हुँ, आमा हुँ नि म। त्यही भएको हुनाले पिता र गुरुले पक्कै भने होलान् तिमी जङ्गल जाऊ भनेर, तर म आमाले भन्दछु तिमी यहीँ बस, जान पाउँदैनौ। कसको वचन राख्ने हो? राख। अब शास्त्र पढेका छौ भने शास्त्रले भन्दछ यस्तो बेलामा आमाको वचन राख्नु पर्दछ, अब जे गर्ने हो गर भन्दा रामजी भन्नुहुन्छ पिता गुरुले मात्रै होइन आमाले पनि आज्ञा दिनुभएको हो के भन्दछन्? आमाले पनि आज्ञा दिनुभएको, आमाले पनि दिनुभएको, कैकेयीले पनि दिनुभएको। त्यसो हो भने तुलसीदासले त मिठो पद्य लेख्नु भएको छ, यदि आमाले बिहाले दुवैले दिनुभएको हो भने, यदि बाले मात्रै दिनुहुन्थ्यो भने बाभन्दा श्रेष्ठ म भएको हुनाले रोकिदिन्थेँ, तर आमा र बुवा दुवैले दिनुभएको हो भने तिमी जहाँ जान्छौ त्यो नै अयोध्या बन्दछ, जाऊ तिमी। आमा र बुवा दुवैले दिएका हुन् भने त म रोक्न सक्दिनँ। त्यो सुनेपछि लक्ष्मणोपि ततः श्रुत्वा कौशल्या वचनमृषा, कौशल्यको वचन सुनिरहेका थिए लक्ष्मण आएर, तर अत्यधिक क्रुद्ध भए। राघव उवाच राघवम वीक्ष्य दहन इव जगत्रय मानव, तिनटै जगतलाई अहिले भर्खरै लक्ष्मणले दग्ध गरिदिन्छन्, जलाइदिन्छन् झैँ गरेर क्रोधाविष्ट भनेर आए के को छ रामलाई राज्याभिषेकबाट टाढा लाने। उन्मत्तम त्यही बुवा हो जो पागल भएको छ, भ्रान्त मानसम पागल भएको छ, बौलाएको छ, कैकेयीको बसमा परेको छ, त्यसले किन रोक्ने नि मेरो रामलाई राज्याभिषेक हुनको लागि? लक्ष्मणजी आउनुभएको छ। बद्वा निहन्मी, तिनलाई पनि बाँधेर म मारिदिन्छु, मेरो रामजीलाई कसैले राज्याभिषेकबाट टाढा लान चाहन्छ भने।
भरतले गर्दा यो सबै भएको, भरतलाई मात्र होइन भरतका ती मामाहरूलाई पनि मारिदिन्छु म, आज कसैलाई राख्दिनँ। मेरो वीरता आज देख्नेछ समाजले। रामजीलाई राज्याभिषेकको लागि टाढा गराउन खोज्ने जो कोही छ, हे राम म आदेश दिन्छु तिमीलाई, तिमी राज्याभिषेकको तयारी गर, जसले विघ्न गर्न आउँछन् ती सबैलाई मैले नष्ट गरिदिन्छु भनेर अद्य पश्यतु मे शौर्यम लोकान प्रदहत पुरा राम त्वम अभिषेकाय। हे राम तिमी अभिषेकको लागि तयारी बन। कहाँ जङ्गलका लागि तयारी गरेका छौ? कुरु यत्नम अरिन्दम। हे शत्रुलाई दमन गर्न सक्ने राम तिमी आज ती सामान्य कैकैका बसमा परेका पागल व्यक्तिहरूले भने भनेर जङ्गल जान तयारी भएका छ भनेर लक्ष्मणजी अगाडि आउनुभयो। धनुष पाणी अहम तत्र निहन्याम विघ्नकारिण। जसले विघ्न गर्दछ म आज धनुष लिएको छु, म बाण चलाउँछु, तिनीहरूलाई छोड्दिनँ। चाहे भरत होस्, चाहे भरतका मामाहरू आउन्, चाहे मेरा पिता नै किन नआउन्, ती सबलाई मैले बाँधेर मार्नेछु आज। इति ब्रुवन्तम सौमित्रम आलिङ्ग्य रघुनन्दन। यसरी चित्कार गरिरहेका लक्ष्मणलाई भगवान् श्रीरामले चट्ट समातेर आफ्नो छातीमा, सुरोसी मैले जानेको छु तिमी सुर छौ, वीर छौ, आफ्नो हातले सहलाउँदै भन्नुभएको छ। यो जति पनि भनेका छौ मेरो हितको लागि भनेका छौ। जानामि सर्वम ते सत्यम। यो सबै मैले बुझेको छु। तिम्रो पितासित पनि द्वेष छैन, तिम्रो भरतहरूसित पनि द्वेष छैन, तर मसित यति धेरै प्रेम गर्दछौ, कसैले मेरो अनिष्ट गर्यो भने तिमी चित्कार गर्दछौ, यो म जान्दछु। यो सबै गर्न सक्छौ यो पनि थाहा छ मलाई, किन्तु तत्समयो नहीं लक्ष्मण। यो त्यो गर्ने बेला होइन, यहाँ सुरवीरता देखाउने बेला होइन हो। म राजा बने भने पिताजीको आज्ञा टुट्नेछ, पिताजीको आज्ञा टुट्यो भने हाम्रो वंश कलङ्कित हुनेछ। त्यही भएर मलाई जङ्गल जान आवश्यक छ भनेर राम भगवान्ले भन्नुहुन्छ। अब यहाँ ठुलो वेदान्तको चिन्तन गर्नुभएको छ। राम भगवान्ले लक्ष्मणलाई सम्झाउनुहुन्छ कि लगभग पुरै अध्यायले सम्झाउनुहुन्छ। हे लक्ष्मण, लाग्दैछ रामजीलाई अब मैले यस्ता भावुक वचन सुनाएर लक्ष्मणलाई प्रभाव पार्न सक्दिनँ, किनकि लक्ष्मणमा आज अर्कै ऊर्जा देखेको छु, मेरो प्रति निष्ठा देखेको छु। यिनलाई मैले वेदान्तको उपदेश नदिइकन, सत र जीव र शिवको चिन्तन नगरिकन मैले यिनलाई आज सम्झाउन सक्दिनँ भन्ने रामजीलाई लागेर अन्तिम समयमा दिइने जो वेदान्तको उपदेश छ त्यो उपदेश सुरु गर्नुभएको छ। यदिदं दृश्यते सर्वं राज्यं देहादिकं च यत् यदि सत्यं भवेत् तत्र आयास सफलश्चते। हे लक्ष्मण, यो राज्य सत्य हुन्थ्यो भने, यो शरीर सत्य हुन्थ्यो भने तिमीले गरेको सुरवीरता पनि राम्रो मानिन्थ्यो। हामीले जबरजस्ती राज्यलाई खोसेर राख्ने अनि राज्य हामीभन्दा पहिले नष्ट भइदिने होइन, अथवा हामी पनि नष्ट भइदिने भयौँ भने त्यो अन्याय गरेर अरूलाई मतलब अन्याय गरेर लुटेको सम्पत्तिले हामीलाई राम्रो बनाउने छैन होइन। यदिदं दृश्यते सर्वं राज्यं देहादिकं च यत् यदि सत्यं भवेत्, यो सत्य हुन्थ्यो भने, नाशवान हुन्थेन भने तिमीले गरेको यो परिश्रम सफल हुन्थ्यो। तर यो संसार त क्षणभङ्गुर हो, नाशवान हो, छँदै छैन के राज्य, देखिएको मात्रै हो। वेदान्तको प्रवचन दिँदै हुनुहुन्छ। थाहा पाउनु भएको छ लक्ष्मणलाई यो शस्त्रभन्दा अरू शस्त्रले अहिले रोक्न सकिँदैन, अरू उपदेशले रोक्न सकिँदैन। के वेदान्त उपदेश दिने समय थियो र यो बेला? तर पनि यहाँ लामो भोगा, यो भोग भनेको त के हो भने, राज्य भोग भनेको त बिजुली चम्केको जस्तो हो कि फुत्की प्राण छुटेपछि सब छुट्यो, संसारबाटै छुट्यो, मेरा हुन् भनिने यहाँ जति थिए नाता सबैको टुट्यो। छिन्मय सुन्दर देह जुन कुरूप भई प्रेतै सरी मानिने, आफ्नै स्त्री परिवार सन्तति हरे तर्सेर टाढा हुने। यसो प्राण निक्लियो भने सबै चिज निक्लिन्छ होइन र? त्यति प्यारी श्रीमती पनि होइन छिटो निकाल्नु पर्यो के, म त डराउँछु के, म देख्दिनँ भनेर तर्सेर टाढा हुन्छन् के। आफ्नै स्त्री परिवार सन्तति हरे तर्सेर टाढा हुने।
यस्तो शरीर धारण गरेका छौँ, यसमा आएर हामीले यति धेरै अभिमान र अहङ्कार गऱ्यौँ भने र राज्यलाई लुट्यौँ भने, पिताजीको आज्ञाको पालन गरेनौँ भने हामी राम्रो मानिँदैनौँ भनेर ठुलो उपदेश दिनुभएको छ। आयु त यस्तो हो, तातो भएको, तातो रातो भएको जो फलाम हुन्छ नि, त्यो फलाममा परेको पानीको थोपा जस्तो हो कि कतिखेर सुक्छ थाहा नै हुँदैन। सुक्छ जरुर, तुरन्त हाल्ने बित्तिकै सुक्दछ कि। यस्तो सानो आयु लिएर हामी यसरी अन्यायको मार्गमा हिँड्यौँ भने राम्रो होइन। यदि सधैँ जिइन्थ्यो भने केही थिएन, भोग गर्नुपर्थ्यो, मोज गर्नुपर्थ्यो, तर त्यस्तो त छैन। जसरी भएको त त्यो किरा फट्याङ्ग्रालाई मुखमा हाल्न चाहन्छ र अगाडि बढेको हुन्छ, अनि त्यो भ्याकुतोको पछाडि सर्प हिँडिरहेको हुन्छ भ्याकुतोलाई खानलाई, अनि त्यो सर्पको पछाडि पछाडि मयूर हिँडिरहेको हुन्छ सर्पलाई खानको लागि, अनि मयूरको पछि पछि मतलब कुनै मान्छे हिँडेको हुन्छ यसलाई मारेर खान्छु भनेर, अनि त्यो मान्छेको पछि पछि बाघ हिँडिरहेको हुन्छ। कालह तिष्ठति पृष्ठत कचदर, ठुलो शस्त्र लिएर काल पछाडि बसेको छ कि हान्छ कुनै बेला हो। यो तन नम्र है चोट झिली न झिली, यो तन अत्याधिक सुकुमार छ, त्यो कालले हान्दाखेरि वज्र सहन सक्छ कि छैन थाहा छैन। त्यही भएको हुनाले यो राज्यमा यति धेरै आसक्त भएर हामीले पिताजीहरूबाट राज्य छिनेको राम्रो मानिँदैन भनेर राम भगवान्ले यहाँ करोति दुःखेन हि कर्मतन्त्रम। अब जति पनि वेदान्तको चिन्तन गरे पनि सकिँदैन। मूढास्थान अनुवर्तते, मूढ व्यक्ति हो यो संसारमा आसक्त भएर सांसारिक पदार्थको लागि अत्यधिक परिश्रम गर्ने व्यक्ति त मूढ हो, राम्रो मान्छे होइन। जो नासोमान छ त्यो संसारलाई कमाएर के पो गर्नु छ र, नित्य परमात्मा टाढा रह्यो भने। त्यही भएर हामी मूढ जस्तो नबनाउँ है लक्ष्मी। यदि नित्य पदार्थ हुन्थ्यो राज्य भने लडाइँ गर्न हुन्थ्यो, माग्न हुन्थ्यो, चोर्न हुन्थ्यो, जे पनि गर्न हुन्थ्यो, तर त नासवान राज्यको लागि त मूढ व्यक्ति, मूर्ख व्यक्तिहरू झपट्टा मार्दछन्, विद्वानहरूले झपट्टा मार्दैनन्। हामी विद्वान चाहिँ हुने हो है भनेर। जरा मृत्यु होइन, यो जरा बुढोपन मृत्यु आइहाल्दछ, मरिहालिन्छ। अहनी अहनी भूतानी गच्छन्ति यमालयम, प्रतिदिन मरेका छन् कि छैनन् व्यक्तिहरू, यमलय गएका छ कि छैन। यक्षले सोधेका थिए क्या युधिष्ठिरलाई, दुनियाँमा सबैभन्दा आश्चर्य के हो त्यो बताऊ, अनि बल्ल पानी पिउन दिन्छु, नत्र भने तिम्रा चारवटा भाइलाई यहाँ मैले सुताइदिएको छु, त्यस्तै प्रकारले तिमीलाई पनि यही मारिदिन्छु भनेर यक्षले प्रश्न गरेको छ युधिष्ठिरलाई। के भनेको छ, यहाँ पानी खान चाहन्छौ भने कुवा मेरो हो, तिम्रा भाइहरूलाई मैले प्रश्न सोधेँ उत्तर दिन सकेनन्, अनि मैले यहाँ मारेर राखेको छु, हेर सुतेका छन् तिम्रा चारवटा भाइहरू, तिमीलाई पनि पानी खाने मन छ भने मैले एउटा प्रश्न सोध्छु, त्यसको उत्तर देऊ, अनि प्रसन्न भयो भने पानी दिन्छु, नत्र भने मार्छु भनेपछि युधिष्ठिरले भन्नुहुन्छ सोध के सोध्ने भन्दा के हो ठुलो आश्चर्य ल बताऊ भन्दा युधिष्ठिर महाराज भन्नुहुन्छ अहनी अहनी भूतानी गच्छन्ति यमालयम, प्रतिदिन व्यक्तिहरू यमालय भनेको मरेका छन् कि छैनन्, जो बचेका छन् तिनीहरूले थावरम इच्छन्ति, म त अजर छु अमर छु जस्तो व्यवहार गर्दछन्। योभन्दा ठुलो आश्चर्य कुनै पनि हुनै सक्दैन। के भन्नुभयो, प्रतिदिन एउटालाई छोडेर आएको छ होइन, प्रतिदिन कसैले कसैलाई छोडेर आएको छ, घाटमा लगेर आएको छ, अनि आएपछि कस्तो व्यवहार गर्दछ होइन, म त नित्य छु, कहाँ मर्नेवाला हुँ र भने झैँ लुटपाट नजाने के को गोरख धन्दामा लागिरहेको हुन्छ, नराम्रो काममा लागिरहेको हुन्छ। योभन्दा ठुलो आश्चर्य त मैले केही देखेको छैन भनेपछि यक्ष प्रसन्न भए, पिय पानी, अत्याधिक प्रसन्न भए, तिम्रा भाइहरूलाई जीवित गरिदिन्छु लिएर जाऊ होइन। के रहेछ ठुलो आश्चर्य ल भन्नुहोस् त। लक्ष्मणलाई भन्दै हुनुहुन्छ राम, प्रपञ्चो यदि विद्येत, यो प्रपञ्च हुन्थ्यो भने यो त माया मात्र हो के, देखिएको मात्रै हो भनेर राम भगवान्ले यहाँ ठुलो उपदेश दिनुभएको छ। कान्छ म मार्छु भनेका छौ भने यो शरीरमा अहन्ता पाल्यौ भने सबैभन्दा ठुलो पाप हो है। देहाभिमानिनः सर्वे दोषा प्रादुर्भवन्ति, देहमा अभिमान राख्यो भने म मार्छु, म हान्छु, म खाऊँ, मै लाऊँ, सुख शैलवा मोज म गरौँ, यस्तो भाषा बोल्यौ भने सबैभन्दा ठुलो पाप हुन्छ है। यसरी धेरै लामो
वेदान्तको प्रवचन दिएर लक्ष्मणलाई भगवान् श्रीरामले सम्झाउनु भएको छ र अन्तिममा आमालाई पनि भन्नुहुन्छ, आमा यो उपदेशलाई हजुरले नि ग्रहण गरिदिनु है। संसारमा रहनुहोस् म मना गर्दिनँ, राज्य भोगमा रहनुहोस् म मना गर्दिनँ, तर यस संसारमा आसक्त भएर नबाँच्नु होला है। नत्र रामजीको आमा नरक जानुभयो भनेर सबैले मेरो पनि अपमान गर्नेछन् के, मैले पनि बचाउन सक्दिनँ हजुरलाई। तपाईँ आफै प्रयास गर्नु भएन भने उद्धार हुँदैन आमा, तसर्थ हजुरले पनि यो उपदेश धारण गरिदिनुहोस्। यसरी हजुरले मेरो प्रतीक्षा गरेर बस्नुहोस्, म आउनेछु। 14 वर्ष पुरा भएपछि त्यही भएको हुनाले आज हाँसी मलाई पठाउनु भयो भने मेरो लागि जङ्गल पनि स्वर्ग हुनेछ। तपाईँ रोएर पठाउनु भयो भने मलाई पक्कै जानु छ, अनि म पनि मेरो आमा रुनु भएको थियो भनेर म पनि दुःखी हुन्छु। तसर्थ जङ्गल जानु नै छ। हजुरले हाँसेर पठाउन चाहनुहुन्छ कि रोएर पठाउन चाहनुहुन्छ, निर्णय गर्नुहोस् भनेर रामजीले भनेपछि अनि आमाले यहाँ आज्ञा दिनुभएको छ। अनि लक्ष्मण पनि जान्छु भनेर कसिन्छन्, सीता पनि जान्छु भनेर कसिन्छन्। यिनीहरूलाई पनि सम्झाउनुहुन्छ, समयले साथ दिएन। ओम पूर्ण। हरिहर भगवानको वेदोक्त सत्य सनातन धर्मको मर्यादा पुरुषोत्तम भगवान् श्रीरामको देवघाट धामको